सन्तु सुखिनः सर्वे सन्तु निरामयाः। कपूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसंतम हृदय अरविंदे भुवन भवानी सहितम नमामि। समादरणीय दर्शक वृंदारो, स्टारल यूट्यूब चैनल को इस एपिसोड में यहाँलाई हार्दिक स्वागत करना चाहन्छु। आज मैले विभिन्न घरेलू उपचार विधि बताउने क्रम में पीडाहार तेल यानी पीडालाई अन्त्य गर्ने तेल जुन सिउँडीको दुधबाट कसरी बनाउन सकिन्छ भनेर यहाँ प्रस्तुत गरेको छु। यो सन्दर्भ बढी उपयोगी छ, सजिलो पनि छ तरिका। तसर्थ भिडियोलाई पुरा हेरेर महत्त्वपूर्ण कमेन्टहरू लेखिदिनु हुन, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन, नजिक रहेको बेल आइकन थिच्नु हुन र भिडियो मन परेमा सेयर तथा लाइक पनि गरिदिनु हुन अनुरोध गर्दै लागौँ आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, हाम्रो शरीरमा विद्यमान अग्नि वायु आकाश पृथ्वी जल पञ्च महाभूत र यिनीहरूको आपसी संयोजनबाट निक्लने त्रिदोष वात पित्त कफ यी तिनै दोषमध्ये शरीरमा वातको मात्रा बढ्न गयो भने यानि वात दोष बढी छ भने हाम्रो शरीरमा अनायासै पीडा हुन थाल्छ। यो पीडा जुनसुकै भागमा हुन्छ। मालिस तेल भन्ने बित्तिकै यहाँले बुझिहाल्नुभयो शरीरको भित्री भन्दा नि बाहिरी भागमा देखिने पीडाको लागि यसले हरण गरिदिन्छ, यानि त्यही भएर पीडाहर पीडालाई हराइदिने काम गर्छ यो तेलले, त्यही भएर यसको नाम पीडाहार तेल भनियो। अब यो बनाउनको लागि दर्शकबिन यहाँले सर्वप्रथम शुद्ध तोरीको तेल लिनुपर्छ। शुद्ध तोरीको तेल आफै घरमा पेल्नु भएको छ भने एकदमै राम्रो भयो, कोलमा होइन, नभएदेखि यहाँले मिल्कको पनि प्रयोग गर्न सक्नुहुन्छ। मिल्कको पनि पाइएन भने बजारबाट शुद्ध तोरीको तेल लिनुहोस्। तोरीको तेल कति लिनु त भन्दा यहाँको एक लिटरको चार भागको एक भाग यानि 250 ml लिनुहोस् र यसमा यहाँले के गर्न सक्नुहुन्छ त भन्दा चारदेखि छ चम्चा सिउँडीको दुध निकाल्नुहोस् है, ताजा सिउँडीको दुध निकाल्नुहोस्। छेप काट्नुभयो भने तर झरिहाल्छ, यहाँलाई थाहा छँदैछ, सर्वसुलभ छ, जहीँ तहीँ पाइन्छ। मैले अघिल्लो एपिसोडमा पनि सिउँडीको बढी महत्त्व घरको रक्षा कवच भनेर राखेको थिएँ भने यसले अब शरीरको पनि कवचको रूपमा काम गर्दैछ। र यहाँसँग अनि अर्को हुनुपर्ने सामग्री के हो त भन्दा अलिकति लोकल लसुन र अलिकति ज्वानो, यो चाहिँ चार चिज चाहिँ यहाँले सङ्ग्रह यानि जम्मा गरिसकेपछि आगोमा मजासँग अलिक ठुलो भाँडोमा तेल राख्नुहोस् र भुक्लो भुक्लो उमाल्नुहोस्। जब तेल मजासँग खरिन पुग्छ नि तब यहाँले त्यो सिउँडीको दुधलाई तेलमा खनाइदिनुहोस्। तेलमा खनाउँदाखेरि तपाईँको पुरा बक्ला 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 उम्लेर हे त्यो भाँडो भोरि भएर आउँछ। त्योभन्दा अलिक ठुलो भाँडो गर्नुलाई, सानो भाँडोमा गर्नु भने उम्लेर जाने सम्भावना प्रबल हुन्छ। यति मजासँग पकाउनुहोस् दर्शकवृन्द आगोमा, त्यति बेलासम्म पकाउनु कि जति बेलासम्म तपाईँको त्यो दुध चाहिँ पुरा तेलमा मिसिसकेपछि। अब तपाईँले त्यहाँ सिउँडीको दुध देख्नै छोड्नुहुन्छ, तब यहाँले त्यो लसुनलाई अलिकति थिच्नुहोस् र त्यहाँ राखिदिनुहोस्। त्यसै गरी ज्वानो राख्नुहोस्। यहाँ दर्शकवृन्द, जब तेलमा सिउँडीको दुध पुरा मिसिन पुग्छ अनि यहाँले ज्वानो छ नि ज्वानोलाई त्यहाँ फुराइदिनुहोस्। त्यसभन्दा पछाडि लसुन फुराइदिनुहोस्। त्यो दुइटै डढेर अङ्गार जस्तो कालो हुन्छ। अब यहाँको तेल तयार भयो, त्यसलाई उतारेर सेलाउन दिनुहोस् र
कुनै बट्टामा प्याक गरेर राख्नुस्। अब यहाँले प्रयोग गर्ने तरिकामा के छ त भन्दा, अलिकति त्यो डढेको लसुन र ज्वानो हातमा लिनुस्, अलिकति तेल पनि त्यहीँ छ के अरे, मजासँग हात यसरी मिचेपछि हात कालो भएर आउँछ नि, त्यो दुखेको भागमा मजासँग त्यसलाई मालिस गर्नुहोस्। यहाँहरूलाई थाहै छ मालिस गर्दाखेरि सकभर रातको समयमा गरेको राम्रो हुन्छ, किनभने रातभरि हामी आराम गरेर सुत्छौँ त, त्यति बेला तपाईँको त्यो पीडालाई त्यही तेलले बिस्तारै हरण गरेर ऊर्जा दिने काम गर्छ। यसरी सर्वसुलभ रूपमा घरमै आफैले बनाउन सकिने, यसले यति धेरै तपाईँको हड्डीलाई मजबुत बनाउँछ, किनभने यो सिउँडीको दुधमा चाहिँ हड्डीलाई मजबुत बनाउने, नस नाडीलाई मजबुत बनाउने गुणहरू विद्यमान हुन्छ। दर्शक यहाँको कसैको चाहिँ गर्दनको हड्डी खिएको छ भने त्यस्तो व्यक्तिहरूले पनि यसैको प्रयोग गर्न सक्नुहुन्छ। दुधबाट पिँडार तेल घरमै बनाउन सक्नुहुन्छ, मात्र त्यति हो, तोरीको तेल शुद्ध चाहियो। भेटेसम्म यहाँले घरमै उत्पादन भएको, नभए पनि आफ्नै घरको तोरी लिएर मिलमा पेलेर ल्याउनु भएको, त्यति पनि भएन भने बजारबाट शुद्ध तोरीको तेल लिनु पर्यो। होइन सिउँडीको दुध यहाँले सजिलै घरको वरिपरि नै निकाल्न सक्नुहुन्छ भने यहाँले अलिकति स्थानीय लसुन र अलिकति ज्वानो, यी सबै चिजहरू के हुन् त भन्दा बातलाई सम्मान गर्ने। पहिले त शरीरमा दर्द किन हुन्छ, पीडा किन हुन्छ भनेर बुझ्नु पऱ्यो। जब हाम्रो शरीरमा वात पित्त कफमध्ये वात रोग बढ्न थाल्छ, यानि वातको मात्रा बढ्न थाल्छ, तब त्यसले हाम्रो कोषहरूलाई छिया छिया बनाएर कमजोर अवस्थामा पुर्याउँछ, अनि हामीलाई दर्द हुन थाल्छ, र त्यही दर्दबाट छुटकारा पाउनको लागि हामीले यसलाई पीडाहार तेल भनियो। पीडालाई, पीडा यानि दुखाइलाई हर्ने भएर पीडाहार तेल भनेर बनाइयो। सर्वसुलभ छ, बनाउन सक्नुहुन्छ र यहाँले यो बनाउनुहोस्, अरूलाई पनि सेयर गर्नुहोस्, यो ज्ञान बाँड्नुहोस्। ज्ञान जति बाँड्यो त्यति दुबो चाहिँ फैलन्छ। दर्शक हाम्रो सङ्कीर्ण सोचाइले गर्दाखेरि हामीले आफूले जानेको ज्ञान मेरो पेसा सङ्कटमा पर्छ कि भनेर अर्कोलाई बताउँदा रहन्छन्, त्यस्तो हुँदै होइन। प्रकृतिले त्यस्तो भन्दैन, तपाईँ यो धरतीमा जीवित हुने बेलासम्म तपाईँले जानेको कुरा अरूलाई बताउँदै जानुपर्छ, अनि बल्ल यहाँको जीवन सार्थक हुन्छ। यो जीवन जिउने कला हो र सहयात्रामा अरूलाई पनि सहयोग गर्नु पऱ्यो नि। हामी सहयात्री भएर यहाँ आइसकेपछि अरूको लागि पनि हामीले सहयोग गर्नुपर्छ भन्ने भाव यहाँले बुझ्नु पर्यो। धेरैभन्दा धेरै यसको प्रयोगमा ल्याउन सकिन्छ। सिउँडीलाई यहाँले पेट साफ गर्नु छ भने यही जेठको महिना सबैभन्दा बढी उपयुक्त भनेको छ। यहाँले सिउँडीमा गएर हेर्नुहोस्, माथिल्लो खण्डमा चाहिँ पात पलाएको हुन्छ, तल्लो तल्लो खण्डमा झरेको हुन्छ, बिचमा सानो खण्ड हुन्छ, त्यो के रहेछ त भन्दा हरेक एक वर्षको त्यो बढेको भाग रहेछ। जुन भागमा पात छ त्यही भागलाई छ्याप्प काट्नुहोस्, अनि यहाँले ल्याउनुहोस् र काँडा त्यो बाहिरपट्टिको बोक्रोलाई तास्नु, भित्रपट्टि ठ्याक्कै मुला जस्तो सेतो भाग हुन्छ, त्यसलाई पैसा जस्तो बनाएर यस्तो गोलो बनाएर काट्नुहोस्, मजासँग पानीमा त्यसलाई उसिन्नुहोस्। उसिनिसकेपछि होइन, बफाइसकेपछि आवश्यकता अनुसार यसलाई तरकारी या अचार चटनी बनाएर खान सक्नुहुन्छ। थोरै यसमा टिमुर अमिलो भने हाल्नु होला, किनभने यो अलिक थोरै मतमताउन सक्छ, धेरै नखानुहोस्, थोक थोरै खानुहोस्। यसले पुरै पेट साफ गरिदिन्छ र हड्डीलाई भित्रबाटै मजबुत बनाइदिन्छ। लगाए त मैले भने वस्तुबाबुको आँखामा फुलो पऱ्यो भने चाहिँ भने आँखाको त्यो खुम्चाउने भागमा चाहिँ बाहिरैपट्टि यो राखिदिनु भयो भने स्याट्टै यसले खिच्दिन्छ। धेरै बहुउपयोगी छ। घरमा यसको पश्चिम वायव्य दिशामा यसलाई सार्नुभयो भने यसले शनि र शुक्र दुवै ग्रहलाई बलवान बनाइदिन्छ। यस्तो चिज हो, तर दिशा मिलाएर सार्नुपर्छ। काँडावाला बिरुवा घरदेखि थोरै टाढा पनि सार्नुपर्छ भने
लगायत धेरै बहुमूल्य छ, हेर्दै गर्नुस् भिडियो। यस्तै समसामयिक विषयवस्तुहरु मैले प्रसारण गर्दै जानेछु, दर्शकजनले हेर्न सक्नुहुन्छ। यस्तो किसिमको चाहिँ बहुउपयोगी सर्वसुलभ यो जडीबुटीको यो वनस्पतिको हामीले प्रयोगमा ल्याएर हामीले स्थानीय घरेलु परिवेशलाई र हाम्रो पुरातन संस्कृतिलाई चाहिँ उजागर गर्न सक्छौँ, एक पिँढीबाट अर्को पिँढीमा ज्ञानलाई हस्तान्तरण गर्न सक्छौँ भनेर मैले यो भिडियो यहाँ राखेको। भिडियो कस्तो लाग्यो महत्त्वपूर्ण कमेन्टहरू यहाँले सदाबमा जस्तै लेख्दै हुनुहुन्छ, लेख्नु हुने नै छ। आगामी दिनमा फेरि यस्तै महत्त्वपूर्ण विषयवस्तुहरू लिएर यहाँहरूमा आउनेछु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। स्वस्थ हरियो।